महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय यो व्यास नगरपालिका 3 ज्ञानकुञ्ज भन्छ यो दमोली बजारमै छ। म यति बेला कक्षा 9 मा प्रवेश गर्दैछु। यहाँ कक्षा 9 मा पठन पाठन भइरहेको छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू भौतिक दूरी कायम राखेर अध्ययन गरिरहनु भएको छ। अहिले पठन पाठन भइरहेको छ। मसँग यति बेला हुनुहुन्छ महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक माधव खनाल सर। सर, यहाँ अहिले विद्यार्थीले संस्कृतमा चाहिँ के अध्ययन गर्दै आइरहेका छन् त्यसबारे जानकारी दिनुहोस् न। धन्यवाद अमरजी। हामीले यहाँ संस्कृत पढ्नका लागि भनेर विद्यार्थीहरू विभिन्न क्षेत्रबाट, विभिन्न जातिगत क्लस्टरबाट र विभिन्न धर्म संस्कृति अवलम्बन गर्ने छात्र छात्रा दुवै हजुर यहाँ अध्ययनरत छन् र फेरि यहाँ हामीले संस्कृत भाषा, व्याकरण र आयुर्वेद सम्पूर्ण विद्यार्थीहरूलाई पढाइन्छ र ब्राह्मण समुदायका विद्यार्थीहरूलाई कर्मकाण्ड भन्ने एउटा थप ऐच्छिक विषय पनि हामीले यहाँ पढाउँदै आएका छौँ। सर, जानकारी दिनुभयो अन्य भाषा अनि महिला अनि जनजाति दलितले पनि पढ्छन् भनेर। अब चाहिँ यसको समाजमा बिस्तारै बिस्तारै महत्त्व बढेको कारणले ती विद्यार्थी पढ्न आएका हुन् या के होला, के पाउनु भएको छ? करिब हामीले तीनै कुराहरू यहाँ सिकाएका पनि छौँ। विद्यार्थीहरू फेरि अर्को यहाँ सिक्न पनि आएर अर्को कुरा के पनि छ भने यहाँ हामी फ्रीमा पनि पढाउँछौँ। हामी कुनै शुल्क पनि लिँदैनौँ। शुल्क नलिएको आधार पनि रह्यो एउटा। अर्को कुरा संस्कृतप्रतिको जिज्ञासा उनीहरूको भरपुर पाइएको छ र अन्य विषयहरूमा बरु कम नम्बर लिएर आएर पनि संस्कृतमा चाहिँ प्रायः जसो पास भएकै हुन्छ। राम्रो अङ्क लिएर आएर पास गरेका छन्। नयाँ आउने विद्यार्थीहरूले पनि त्यति कोसिस गरेका छन्। त्यसैले संस्कृतप्रतिको रुझान नै अलि बढी हुँदै आएको जस्तो लाग्छ। हामी नेपालीले संस्कृत भुल्दै गयौँ भनिन्छ। कतिपय विश्वमा चाहिँ संस्कृत भाषाप्रति मोह जागेको छ, विश्वविद्यालयहरू खोलिरहेको छ भनिन्छ। वास्तविकता चाहिँ के हो सर, त्यसबारे पनि अलिकति जानकारी दिनुहोस् न, हजुरले जाने अनुसारको बुझे अनुसारको चाहिँ। होइन, ठिकै हो। होइन, संस्कृतका प्रति हामीले राख्नुपर्ने अझ विशेष गरी ब्राह्मण समुदायले अलि बढी लगाव, अलि बढी मेहनत, अलि बढी कोसिस गर्नुपर्ने हो। तर हामी पश्चिमा संस्कृतितर्फ अलिकति झुकिएका छौँ कि त्यसको प्रभावले हो कि किन ब्राह्मण समुदायका विद्यार्थीहरू अलिक कम मात्रामा यहाँ भएको पाइन्छ यदाकदा। तर अहिले पछिल्लो स्टेजमा आएर विभिन्न मुलुकबाट यहाँ हाम्रो संस्कृत अध्यापनको जुन क्रम छ यसका लागि बुझ्न भनेर पनि आइरहेका छन्। हजुर, यहाँ महर्षि फाउन्डेसन भन्ने एउटा संस्था छ जसले हाम्रो यहाँ आवासमा रहेका विद्यार्थीहरूलाई खाने बस्ने प्रबन्ध मिलाएको छ। त्यस मार्फत पनि यहाँ विदेशी डोनरहरू पनि धेरै मान्छेहरू यहाँ आएका छन् र हाम्रो कार्यक्रम चलाइदेऊ, हामी पैसा दिन्छौँ भनेका छन्। तर हामी त्यसो नगरिकन एउटा महर्षि फाउन्डेसन चाहिँ हामीले एउटा आधारभूत रूपमा त्यसलाई सञ्चालन गरेका छौँ, जसका माध्यमबाट बिहान रुद्री पाठ गर्ने हुन्छ, बेलुकी आरती गर्ने नित्य कर्महरू हुन्छन्। यी लगायतका कुरा बिहान बेलुकी हुन्छ भने कक्षागत रूपमा पनि उनीहरूको पनि प्रभाव देख्दाखेरि, विदेशीहरूको पनि प्रभाव देख्दाखेरि कक्षामा संस्कृतप्रतिको रुचि सबैमा जागरण हुँदै आएको, जागृत भएको जस्तो लाग्छ। धन्यवाद सर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ मुस्लिम समुदायको पनि छ, हजुरको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम रुस्तम मिया। हजुर, कति कक्षा? 9 कक्षामै पढ्दै हुनुहुन्छ है? कति कक्षादेखि पढ्दै आउनु भएको यस विद्यालयमा चाहिँ? म यस विद्यालयमा 3 कक्षादेखि पढ्दै आएको। अनि बुवा आमाले पनि संस्कृत पढ बाबु भन्नुभएको छ? हजुर। के भन्नुभएको छ? हजुर, त्यही संस्कृत भाषा कि आफ्नो चाहना हो कि बुवा आमाको चाहना हो कि दुईटैको चाहना हो कि के हो? अनि यसमा संस्कृत पढेर रोजगार पाइन्छ भन्ने हो कि अथवा आफ्नो ज्ञानको लागि हो कि के उद्देश्य लिएर चाहिँ तपाईँ अहिले पढ्नु भएको छ त्यो पनि जानकारी दिनुहोस् न। मैले ज्ञानको लागि संस्कृत भाषा ज्ञानको लागि हेर्नुभयो, महत्त्व चाहिँ के रहेछ ल भनिदिनुहोस् त, किन पढ्नुपर्ने रहेछ जस्तो लाग्यो?
यसले गर्दा हामीले जता गयो भने अँ मानव इङ्ग्लिस भाषा नआए अँ कुनै मन्दिरमा गयो अँ मुस्लिमले त पस्न दिन्न अँ भाषा त हामीले कहिलेकाहीँ बोल्न जान्दैनौँ अँ। त्यसमा त हामीले संस्कृतको भाषाको उत्पादन गऱ्यौँ अँ त्योसँग कुराकानी गऱ्यौँ त्यसको लागि सजिलो हुन्छ अँ। अथवा संस्कृत हजुर। भाषालाई पनि हामीले पुरै देशमा हजुर पुरै देशमा हामीले उजागर गराउनुपर्छ अँ र यो प्राचीन कालदेखि चलिआएको हो पुरानो भाषा पनि मानिन्छ महत्त्वपूर्ण ज्ञान पनि हो र यस कारणले यसलाई बढी जोड दिएको संस्कृत पढ्नुभएको छ हस् जानकारीलाई धेरै धेरै धन्यवाद यहाँलाई हस् यहाँ दुईजना भाइ बहिनीहरू हुनुहुन्छ अलिक सरी जानकारी दिएअनुसार टाढाबाट आएको भने मैले बुझेको छु तपाईँको परिचय दिनुहोस् न हजुर मेरो सुमन नेउपाने हो ए सुमन नेउपाने अहिले कक्षा 9 पढ्दै हुनुहुन्छ कहिलेदेखि पढ्न थाल्नु भएको यस विद्यालयमा चाहिँ हजुर यहाँ पढ्न थालेको चाहिँ लगभग 1.5 वर्ष भयो 1.5 वर्ष भयो के पढ्नु भएको छ त अहिले तपाईँ मूल विषयहरू अतिरिक्त ऐच्छिक विषयमा के पढ्नु भएको छ हजुर यहाँ 9 कक्षामा हुने अध्ययन किताबहरू त हामी पढि नै रहेका छौँ अतिरिक्त छ नि अब ऐच्छिक विषयहरूमा चाहिँ हजुर संस्कृतमा चाहिँ के पढ्नु भएको छ हजुर मैले संस्कृत पढेको पहिला 4 वर्ष हो 4 वर्ष पढेर अनि फेरि यता स्कुल जोइन गरेको हो अँ, संस्कृत पढ्ने मेरो एकदमै भित्रदेखि अभिलाषा जागेर पढेको हो अँ। संस्कृत साँच्चै भन्नु भने मान्छेलाई एउटा पुरै एबिलिटी बनाउन सक्ने क्षमता भएको संस्कृत हो त्यसैले हामीले संस्कृतलाई एकदम पढ्नुपर्छ अब भविष्यमा तपाईँ संस्कृत प्रकाण्ड ज्योतिष बन्ने इच्छा छ कि प्रकाण्ड विद्वान बन्ने भागवत पढ्ने हो कि अथवा के हो शिक्षक बन्ने हो कि लगभग चाहिँ अहिलेको चाहिँ मोटामोटी चाहिँ के छ तपाईँको इच्छा चाहना चाहिँ हजुर मेरो भित्रदेखि लङ्गिङ जागेर आएको चाहिँ म ठुलो पण्डित हुन हो अँ, हजुर अब मैले सोचेको कुराहरू धेरै पूर्ण हुन्छन् भन्ने आशा राखेको छु संस्कृतले साँच्चै नै मान्छेलाई केही ज्ञानहरू सिकाउन सहयोग गर्छ त्यसैले हामीले संस्कृत राम्रो पढ्नुपर्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद अर्कोजना तपाईँको परिचय दिनुहोस् नमस्कार मेरो नाम पूजन दाहाल मेरो घर चाहिँ झापापुरमा त्यति टाढादेखि यहाँसम्म धाउनु भएको कारण चाहिँ के होला यहाँ चाहिँ खास पढ्नेको लागि भनेर आएको त्यहाँ झापामा चाहिँ त्यहाँ यस्तो विद्यालय थिएनन् कि अथवा यहाँ चाहिँ अनुकूलता भयो झापामा विद्यालय चाहिँ छन् तर यताको अनुकूल राम्रो वातावरण औपचारिक रूपमा आफूले भने इच्छाअनुसार चाहिँ पढ्न नपाएको हेतुले गर्दाखेरि यहाँ पढ्नको लागि आएको ए अहिले संस्कृतमा चाहिँ अब यहाँ 3 विषय पठन पाठन हुन्छ भनेको चाहिँ के पढ्नु भएको छ तपाईँले चाहिँ मैले अतिरिक्त विषयहरू चाहिँ अँ, भागवत कर्मकाण्ड अँ। गीता चण्डी आदि गरेका पुस्तकहरू पढेको छु तपाईँ भविष्यमा चाहिँ के बन्ने उद्देश्य छ त भविष्यमा अब आफ्नो सबैको आफ्नो एउटा गोल हुन्छ अँ। मेरो चाहिँ अब भविष्यको भनौँ न पण्डितै भन्ने उद्देश्य छ। पढ्ने उद्देश्य बन्ने उद्देश्यले अहिले चाहिँ पण्डित अब पाउन पनि गाह्रो भइरहेको छ होइन अझै सम्मानको पेसा पनि बनेको छैन यसलाई सम्मानको पेसा पनि बनोस् हजुर। हस् धन्यवाद यहाँ विद्यार्थी भाइ बहिनीहरू महिला पनि हुनुहुन्छ हजुरको परिचय दिनुहोस् त नमस्कार मेरो नाम रोशनी कुमारी मुखिया हो के भन्नुभयो रोशनी कुमारी मुखिया हो ए कहाँबाट आउनुभयो भारतबाट ए कति पो यहाँ पढ्न थाल्नु भएको 4 क्लासदेखिबाट पढेको 4 क्लास अहिलेसम्म पढिरहनु भएको छ तपाईँ चाहिँ के बन्ने त संस्कृत पढेर चाहिँ त्यो बन्नको लागि पढे होइन मेरो पनि इच्छा चाहिँ डक्टर हो ए अँ सर्जरी डक्टर हो अँ यहाँ खालि आफ्नो संस्कृत पढ्ने मूल भाग चाहिँ त्यो हाम्रो पहिलाको यी समयहरूको बारेमा युगहरूको बारेमा कस्तो कस्तो थियो भनेर संस्कृत बुकहरूमा लेखा हुन्छ त्यो जान्नको लागि हो अनि संस्कृत भाषाहरू पढेर शुद्ध उच्चारणको लागि पनि सहयोग गर्छ संस्कृत भाषाहरूले पढ्नु चाहिँ गाह्रो लाग्छ के छ संस्कृत भाषा धेरै गाह्रो पनि हुँदैन सजिलो पनि छ धेरै गाह्रो पनि छैन ठिकै लाग्छ है हस् धन्यवाद अगाडि भाइ भेट हुन्छ कि अँ बाबु हजुरको परिचय दिनुहोस् न मेरो नाम विष्णुबहादुर थापा के थापा विष्णुबहादुर थापा के भन्नुभयो विष्णुबहादुर विष्णुबहादुर थापा कति पो यहाँ पढ्न थाल्नु भएको नयाँ हो कक्षा 9मा अहिले 1 वर्ष भयो भर्खर पढ्न थाल्नु भएको हो यसै विद्यालयमा चाहिँ किन आउनुभयो पढ्नको लागि चाहिँ ल भन्नुहोस् संस्कृत पढ्नको लागि चाहिँ संस्कृत भाषा सिक्नको लागि बुवा आमाले पनि पढ बाबु यो संस्कृत भन्नुभएको छ हजुर ए,
अरू आफ्नो कति भाइ हुनुहुन्छ तपाईँको दाजुभाइ? भाइ छैन, दाजु 2टा छ। ए उहाँहरू चाहिँ संस्कृत पढ्नु भएको थिएन? दाइ पढ्नुभएको थियो। ए अँ, यो संस्कृत पढिसकेपछि भविष्यमा चाहिँ के बन्ने उद्देश्य हो त? सरसर्ती अब उद्देश्यपछि परिवर्तन पनि होला। अहिलेको हालको उद्देश्य चाहिँ के लिनु भएको छ त? संस्कृत भाषा जानेको अन्त धन्यवाद यहाँलाई है। हस्। सर नमस्कार सर। नमस्कार। सर यहाँ विद्यार्थीहरू कतिको रुचि लिएर पढिरहेछन् त्यस जानकारी दिनुहोस् न। विद्यार्थीहरू रुचि नै छ। यतापट्टि बस्नु सर, अलि एन्टी लाइट आयो सर। हजुर। संस्कृत भाषा विभिन्न भाषाहरूको चाहिँ जननी भएको कारणले हजुर र यहाँ यो विद्यालयमा चाहिँ संस्कृत पढ्न सबैतिरबाट आउने कारणले अँ अब यहाँ चाहिँ हामीले होस्टेलको पनि व्यवस्था गरेका छौँ। उनीहरूले चाहिँ फ्री अफ कस्टमा होस्टेलको सुविधा पनि पाउने कारणले अझ बढी आकर्षण भएको हो कि भन्ने लाग्छ मलाई। सर अहिले त्यो पनि भयो, अब जो आर्थिक रूपमा विपन्न छन् तिनले बसेर टाढाबाट आएर पनि पढ्न त साथसाथमा पाएन है। यो संस्कृत भाषा रोजगारको भाषा हो भन्नको लागि चाहिँ यो छ सर, भरपर्दो छ? एकदमै भरपर्दो छ, रोजगारको भाषा हो। तपाईँलाई म भनौँ राम्रो प्रश्न गर्नुभयो। जन्मदा पनि संस्कृत भाषाको आवश्यकता पर्छ, मर्दा पनि संस्कृत भाषाको आवश्यकता पर्छ। तपाईँ कर्मकाण्ड गर्नु लेखेर हरेक कुरामा एउटा चाहिँ पण्डित नभइकन कुनै पनि कार्य चाहिँ कुशलतापूर्वक सम्पन्न हुँदैन। कर्मकाण्डहरू भनेपछि यसको महत्त्व कति छ तपाईँ यसैबाट प्रश्न हुनसक्छ। सर यसो भनिरहँदाखेरिमा सबैले संस्कृत पढ्यो भने पण्डितका बाहेक अतिरिक्त यसमा अवसर चाहिँ के छ युवाले जानकारी छ नि। दिनुहोस् न। संस्कृतबाट पण्डित मात्र नभइकन निजामती कर्मचारीमा जान्छु, प्रशासनमा जान्छु हजुर। भन्यो भने पाइन्छ। संस्कृत पढेको मान्छे कुनै पनि क्षेत्रमा जान सक्दैन भन्ने चाहिँ होइन। फेरि हजुर। मात्र साथसाथमा स्वरोजगारको हिसाबमा पनि होइन, यसलाई अब यहाँ पढ्दै चाहिँ कर्मकाण्डहरू गर्दै गर्न पनि सकियो। यस्तो कुनै पनि रोजगार छैन कि पढाइ कम्प्लिट नहुँदाखेरिदेखि आम्दानीमा गर्न सक्ने आधार छैन। तर संस्कृत विषय त्यस्तो विषय हो कि तपाईँको चाहिँ पढाइ लेखाइको अतिरिक्त पनि काम गरेर यही विद्यार्थीहरूले भाइ बहिनीहरू जो संस्कृत पढिरहेछन् उनीहरू चाहिँ रोजगारमा पनि इन्भल्भ हुन सक्छन्। सर मलाई यो पनि भनिदिनुहोस्, खेत यति छ भन्दा पनि भकारीमा धान कति छ भन्ने कुराहरू ठुलो कुरो हुन्छ। यहाँबाट उत्पादित विद्यार्थीले रोजगार पाएको सही छैन नि त? एकदम हाम्रो अहिलेसम्मको जति पनि आउटपुट छ हरेक क्षेत्रमा उनीहरू छन्। प्रशासनिक क्षेत्रमा भन्नुहोस्, निजामती क्षेत्रमा भन्नुहोस्, आर्मी पुलिस प्रशासनमा भन्नुहोस्, संस्कृत विद्यालयबाट प्रोडक्टहरू जहाँ चाहिँ तपाईँ पाउन सक्नुहुन्छ। हामीलाई त्यो गर्वको विषय छ। यस विद्यालयमा चाहिँ राम्रो छ। विद्यालयबाट प्रोडक्ट भएका जति पनि मानवीय स्रोतहरू छन् ती सबै ठाउँमा चाहिँ इन्गेज भएको हामीले पाइरहेका छौँ। सर अलिकति यो पनि हो नि, अहिले हाम्रो समाजमा आध्यात्मिक शिक्षाको कमी भयो, नैतिक शिक्षाको कमी भयो। अस्ति मात्र एकजनाले घटना भएको थियो, आफ्नै आमाको हत्या गरे। सरले पनि थाहा पाउनु होला, रडको प्रहार गरेर बलात्कारहरू जन्ने अपराधिक घटनाहरू पनि घटिरहेका छन्। अब कस्तो खालको शिक्षा चाहिँ जरुरी छ त हाम्रो समाजमा चाहिँ? एकदमै संस्कृत चाहिँ भाषाको जननी हो र यसले मान्छेहरूलाई अनुशासित गर्न, समाजमा सहिष्णुताको भावना जगेर्ना गर्न, यो आध्यात्मिक चिन्तनका विषयको रूपमा हामीले संस्कृत विषयलाई लिएका छौँ। आज तपाईँ भन्नुहोस् संसारमा जति पनि एडभान्स कन्ट्रीहरू छ, अमेरिकाकै कुरा गरौँ भने त्यहाँ पनि संस्कृत पढाइ हुन थालिसकेको छ। अब यो सबै भाषासँग समन्वय गर्ने भएको कारणले र यसले एउटा नैतिक चरित्रवान मान्छेको उत्पादन गर्ने कारणले आज विश्वमा यसको माग बढ्दै गएको अनुभूत हामीलाई भइरहेको छ। हस्, जानकारीलाई धेरै धेरै धन्यवाद सर यहाँको लागि। हस्, धन्यवाद सर, थ्याङ्क यू। तुयनाथ निरौला सर हुनुहुन्छ, महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। सर तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ सर? आराम हुन्छ सर। सर यस विद्यालयमा जानकारी दिनुहोस् न, संस्कृत पढ्ने विद्यार्थीको सङ्ख्या कति छ? धन्यवाद सर प्रश्नको लागि। विशेषतः सर यसरी एउटा संस्कृत विद्यालयमा यो एउटा चाहिँ हजुरको यहाँ महत्त्वपूर्ण समय उपलब्ध गरेर आइदिनु भएको सरलाई सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र विशेष गरेर हाम्रो यो संस्कृत विद्यालयमा अध्ययन गर्ने विद्यार्थी अहिले 281 जना छन् सर, सबै गरेर। अनि यहाँ चाहिँ एउटा गुरुकुल पनि स्थापना गरेका छौँ हामीले। त्यो गुरुकुलमा चाहिँ अहिले यहीँ आवासीय रूपमा रहने विद्यार्थीहरू चाहिँ 65 जना छन्। उनीहरूले आवासमा निःशुल्क भोजन खानाको व्यवस्था हो? हो सर, एकदमै। हामीले यहाँ पढ्ने विद्यार्थीलाई
आवासीय रूपमा रहने विद्यार्थीहरूलाई, गुरुकुलका विद्यार्थीहरूलाई र ब्राह्मण बटुकहरूलाई, सम्पूर्ण ब्राह्मण बटुकहरू रहेका छन्। कक्षा 6 कक्षादेखि 12 कक्षासम्म अध्ययनरत छन्। ती विद्यार्थीहरूलाई हामीले आवासीय रूपमा रहने सम्पूर्ण विद्यार्थीहरूलाई हामीले बिहानको खाना, दिउँसोको खाजा र बेलुकाको खाना गरेर हामीले निःशुल्क रूपमा व्यवस्थापन गरेका छौँ। सर त्यो फन्ड चाहिँ जोगाउनु त गाह्रो हुन्छ, त्यसको जगेर्ना गर्नु पऱ्यो, चाँजो पाँजो मिलाउनु पऱ्यो नि त, कसरी भइरहेछ सर? त्यसको लागि व्यवस्थापनको लागि सर विशेषतः हामीले गुरुकुलमै अक्षय कोष भनेर हामीले 32 लाख रुपियाँ अक्षय कोषमा स्थापना गरेका छौँ र त्यो सँगसँगै हामीलाई महत्त्वपूर्ण सहयोग गर्ने नेपाल वैदिक महर्षि फाउन्डेसन संस्था रहेको छ। उक्त फाउन्डेसनले हामीलाई मासिक रूपमा 55,000 मासिक रुपियाँ अहिले तत्कालको लागि पैसाको व्यवस्थापन गरिदिएको छ। विशेष गरेर विद्यार्थीहरूलाई बस्न खानको लागि र दक्षिणाको स्वरूपमा प्रदान गर्ने भनेर त्यसरी व्यवस्थापन गरिदिएको छ। तिनै पैसाहरू मार्फत हामीले अहिले हाललाई सञ्चालन गरेका छौँ। सर मलाई यो पनि भनिदिनुहोस्, विद्यार्थीहरू यो संस्कृत पढ्नको लागि चाहिँ कतिको लालायत छन्, रुचि कतिको राख्छन्, चाहना कतिको राख्छन्, कस्तो पाउनु भएको छ? विशेषतः संस्कृत पढ्नको लागि भनेर हामी कहाँ विभिन्न जिल्लाबाट विद्यार्थीहरू आएका छन्। अब कोही चाहिँ हजुरको कास्कीका छन्, कोही स्याङ्जाका छन्, कोही सम्बन्धित यही तनहुँ जिल्लाकै छन्, कोही नवलपरासीका छन्, कुनै हजुरको चाहिँ बागलुङका छन्, पाल्पाका छन्, स्याङ्जाका छन्, लगायतका अन्य पूर्वदेखि पश्चिमसम्म प्रायः जसो 77 जिल्लाका विद्यार्थीहरू हामीसँग यहाँ रहेका छन्। विशेष गरेर त्यो विद्यार्थीहरू टाढा टाढाका विद्यार्थीहरू चाहिँ संस्कृतै पढ्नको लागि, संस्कृत भाषा सम्बन्धी ज्ञान लिने, व्याकरणका कुराहरू, साहित्यका कुराहरू, ज्योतिषका कुराहरू, वेदका कुराहरू लगायत अन्य इतिहास पुराणसँग सम्बन्धित खालका विषयहरूलाई अध्ययनको लागि भनेर टाढा टाढा विद्यार्थीहरू त्यसरी आएका छन् र विद्यार्थीहरूको जुन अभिरुचि देख्दाखेरि हामीलाई पनि असाध्यै गौरवान्वित भएका छौँ, हामी पनि खुसी लागेका छौँ र विद्यार्थीहरू अत्यन्त इच्छुक भएर पढेका छन्, अनुशासित भएर पढेका छन्। सर यो कक्षा 11 को मैले अध्ययन गरेँ, अवलोकन गरेँ, साथसाथमा कक्षा 9 मा चाहिँ के पाएँ भने एकजना त मुस्लिम विद्यार्थी पनि अध्ययन गरेको पाएँ, एकजना भारतबाट पढ्दै आएको पनि पाएँ, एकजना जनजाति मगर विद्यार्थी पनि पढ्दै गरेको पाएँ। फरक जाति, धर्म, संस्कृतिका व्यक्तिहरू पनि यो एउटै थलो कसरी बन्न सकेको हो त? विशेषतः हाम्रो यो पछिल्लो परिवेशमा चाहिँ संस्कृत शिक्षाप्रतिको जुन एउटा समाजले यसको महत्त्वको बारेमा बुझ्दै आएको नै हो मुख्य रूपमा भन्ने लाग्छ सर मलाई। विशेष गरेर संस्कृत शिक्षाको लागि अब अहिले विभिन्न हामी कहाँ अहिले पढ्ने अधिकांश विद्यार्थीहरू दलित जनजाति, 95% विद्यार्थीहरू दलित जनजाति को तर्फबाट चाहिँ हाम्रोमा यहाँ विद्यार्थी छन्। त्यसै गरी सरले अघि नै भनिसक्नुभयो मुस्लिम विद्यार्थीहरू छन्। अब ती विद्यार्थीहरू चाहिँ संस्कृतको लागि अत्यन्त उत्साहित भएर संस्कृतै पढ्ने चाहना राखेर हामी संस्कृत पढ्छौँ, संस्कृतको ज्ञान हामीले सिक्नु जरुरी छ, आवश्यकता छ, अहिलेको समयानुकूल संस्कृत शिक्षा अत्यन्त अपरिहार्य छ भन्ने उद्देश्य लिएर नै त्यसरी पढ्न आएका छन्। सर युवाहरू पासपोर्ट बोकेर भविष्य खोज्न विदेश जान्छन्, संस्कृत पढेर चाहिँ भविष्य खोजेर कहाँ जाने, के हुन्छ त पनि यो विषयमा चाहिँ सर अत्यन्त महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो सरले। विशेष गरेर संस्कृतको महत्त्व हामीले बुझ्न सकेनौँ सर। म थोरै यही प्रसङ्गमा एउटा श्लोक भन्न चाहन्छु। क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणं बाण्डेका समलङ्करोति पुरुष या संस्कृताधार्यते। संस्कृत भाषाको महत्त्वको बारेमा लगभग यही श्लोक नै काफी छ भन्ने लाग्छ सर मलाई। अरू सम्पूर्ण कुराहरू हामी जति पनि गरगहना लगायत अलङ्कारहरू प्रयोग गर्छौँ पढिन्छौँ, ती एक दिन न एक दिन हजुरको नाश भएर जान्छन्, नष्ट भएर जान्छन्। तर हामीले जुन संस्कृत रूपी जुन भाषा छ, ज्ञान छ, यो भाषा चाहिँ हजुरको सुरुमा देवताहरूको पालादेखि जुन यसलाई विभिन्न भाषाबाट हामी बुझ्न सक्छौँ, विभिन्न नामले चिन्न सक्छौँ। यसलाई सुर भारती, अमरवाणी, गिरवाणवाणी आदि विभिन्न भाषा मार्फत पनि यसको ज्ञान हामीले पाएका छौँ। र अहिलेको जुन पछिल्लो परिप्रेक्ष्यमा संस्कृत अध्ययन गर्ने विद्यार्थीहरूले र संस्कृतै पढ्छु र म योग्य व्यक्ति बन्छु भन्ने चाहना लिएर संस्कृत पढ्न आएको विद्यार्थीले संस्कृत पढिसकेपछि त्यसरी बेरोजगार भएर बस्नुपर्ने अवस्था छैन। यसका लागि असीमित ठाउँहरू छन्, विभिन्न क्षेत्रहरू छन्। हामी कहाँ पढ्ने विद्यार्थीहरूले भोलि गएर हजुरको डक्टर पढ्छु, इन्जिनियर पढ्छु अथवा अन्य पढ्छु, संस्कृतमा हजुरको चाहिँ उच्च शिक्षा लिन्छु, त्यसै गरी चाहिँ हजुरको पिएचडी गर्छु भन्न पनि हामीसँग चाहिँ त्यो व्यवस्थापन नेपालमै रहेको छ। र त्यो सँगसँगै हजुरको संस्कृत पढ्ने विद्यार्थीहरू विभिन्न क्षेत्रमा हजुरको प्रशासनिक क्षेत्रमा भए, शिक्षा क्षेत्रमा भए, लगायत अन्य देशका महत्त्वपूर्ण निकायहरूमा चाहिँ हजुरको उनीहरूले चाहिँ प्रवेश पाउँछन् र त्यो क्षमता राख्न सक्ने हुन्छन्। जुन संस्कृतको ज्ञान जोसँग छ ती व्यक्तिहरू प्रायः जसो मैले अहिलेसम्म विचार गरे अनुसारले हजुरको तिनीहरू खाली बस्नु परेको अवस्था छैन र बेरोजगार बस्नु पर्दैन। सर राज्यको ध्यान चाहिँ संस्कृत संरक्षण गर्नको लागि त्यति पुगेको होइन भन्ने कुराहरू पनि गुनासो आइरहेको छ, के चाहिँ गर्नुपर्छ राज्यले? वास्तवमा यो सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। संस्कृत शिक्षाको लागि राज्यले व्यवस्था नै गरेको छ। हजुर जति पनि हजुरको संस्कृतको चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्ने हो ती अनुसारका नीति नियमहरू बनेका, ती नीति नियमहरूलाई कार्यान्वयन गर्नुपर्ने हो।
जस्तै हजुरको चाहिँ संस्कृतलाई चाहिँ उपेक्षा गरिएको छ अहिलेको वर्तमान परिप्रेक्ष्यमा। त्यसैले गर्दाखेरि संस्कृत शिक्षाको लागि अब विभिन्न हाम्रो चाहिँ हजुरको विश्वविद्यालयहरू छन्। ती विश्वविद्यालयहरूले पनि संस्कृतप्रति चाहिँ जुन एउटा स्थान निर्वाह गर्नुपर्ने हो, त्यो महत्त्वपूर्ण स्थान त्यो पनि निर्वाह गरिएको पाइन्छैन। योग्य शिक्षकहरू त्यहाँ चाहिँ स्थापित हुनुपर्ने हो, हजुरको त्यो योग्य शिक्षकहरूको अभाव छ। त्यसै गरी हजुरको अहिले संस्कृत माध्यमिक विद्यालयहरू छन्, गुरुकुलहरू छन्। यी सम्पूर्ण क्षेत्रबाट चाहिँ संस्कृत शिक्षाको लागि प्रयास गरे तापनि मुख्य रूपमा कार्यान्वयन निकाय जुन कार्यान्वयन गर्ने निकाय छ त्यो सरकारले उपेक्षा गरेको छ। तर पनि पछिल्लो चरणमा आएर यो संस्कृत शिक्षाको लागि चाहिँ विशेषतः हामीले यसको महत्त्व बुझ्न सकेका रहेनछौँ, हामीले कमी कमजोरी गरेछौँ भन्ने खालको चेतना पुगेको छ। र विदेशीहरू मार्फत पनि हजुरको यसको बढी रूपमा प्रचार प्रसार देश विदेशमा प्रचार प्रसार भएको कारणले गर्दाखेरि पनि पछिल्लो चरणमा आएर संस्कृत शिक्षाप्रति अब पक्कै पनि संस्कृत आवश्यकता हो है भन्ने खालको कुरा चाहिँ महसुस गरेको मैले पाएँ। सर, अहिले कोरोनाको महामारीको समयमा छौँ। अहिले यसै विद्यालयमा पनि यहाँ 2-2जना विद्यार्थी भौतिक दूरी कायम राखेर अध्यापन भइरहेको छ। मलाई यो पनि भनिदिनुहोस् न, यो स्वस्थ रहन, निरोगी रहन संस्कृत शिक्षाको चाहिँ भूमिका चाहिँ के छ? विशेष गरेर सर यो अत्यन्त कोरोना महामारीको समय छ। हामीले पनि विद्यार्थीहरूलाई हामीले चाहिँ हजुरको सावधानी अपनाएर भौतिक दूरी कायम गरेर हामीले त्यसरी राखेका छौँ। विशेष गरेर यो विभिन्न प्रकारका समयमा महामारी आइ नै रहन्छन्। तर यी महामारीको सामना गर्नको लागि हजुरको अब यो संस्कृत विशेषतः हजुरको संस्कृत शिक्षा आर्जन गर्ने विद्यार्थीहरू अझ अरूभन्दा पनि हजुरको थप सावधानी युक्त छन् भन्ने लाग्छ मलाई। किनकि हामीले यसै विद्यालयमा हामीले आयुर्वेदको कक्षा पनि हामीले सञ्चालन गरेका छौँ। त्यो आयुर्वेद मार्फत विभिन्न जडीबुटीहरू प्रयोग गरेर, स्थानीय चाहिँ हजुरको जडीबुटीहरू प्रयोग गरेर, अनि बिचमा हजुरको हामीले यहाँ दैनिक रूपमा चाहिँ हजुरको ध्यानका कुराहरू, योगका कुराहरू, अनि शारीरिक तन्दुरुस्तीका अन्य खालका कुराहरू पनि हामीले चाहिँ यहाँ नियमित रूपमा यहाँ रहने विद्यार्थीलाई गराएका छौँ। र यिनै कुरा मार्फत हाम्रो स्थानीय स्रोत साधनले सम्भव भएसम्म तिनै सामग्रीहरूलाई परिचालन गरेर पक्कै पनि यो रोगलाई चाहिँ हामीले कम्तीमा पनि स्वस्थ रहन सक्ने वातावरण बनाउन सिर्जना गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। सर, अलिक तथ्याङ्कीय जानकारी दिनुहोस् न, यसमा संस्कृतमा के पढाइ हुन्छ लगभग, अनि अन्य विषय पढ्ने र यो संस्कृत विषय पढ्ने विद्यार्थी सङ्ख्या चाहिँ कस्तो छ करिब करिब? विशेष गरेर हामी कहाँ संस्कृत विषयको अन्तर्गत अध्यापन गर्ने विषयहरू संस्कृत भाषा विषयको रहेको छ जुन अनिवार्य विषय हो। त्यसै गरी ऐच्छिक विषयको रूपमा हामी कर्मकाण्ड विद्यार्थीहरूले पढ्छन्। त्यसै गरी संस्कृत व्याकरण विषय चाहिँ हजुरको ऐच्छिक विषय अन्तर्गत पढ्छन्। साहित्य विषय पनि छ, यहाँ ज्योतिष विषय पनि छ, वेद विषयको पनि हजुरको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ पठन पाठनको लागि। र यिनै विषयहरूको हजुरको अध्यापन रहन्छ। र विशेष गरेर अत्यन्त हजुरको यिनै विषयहरू अध्ययन गर्नको लागि विभिन्न जिल्लाहरूबाट टाढा टाढाको विद्यार्थी मैले हजुरको 2-4 दिन अगाडि मात्रै हाम्रो अछामबाट, जुम्लाबाट पनि हाम्रो विद्यार्थीहरू सहभागी छन्। विशेष गरी यिनै अध्ययन गर्नको लागि त्यसरी विद्यार्थीहरू आइरहेका छन्। धन्यवाद सर, यहाँ धेरै धेरै धन्यवाद है। विशेष हजुरलाई पनि विशेष धन्यवाद छ। महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयको कक्षा 12को एकजना विद्यार्थीसँग म कुरा गर्न गइरहेको छु। हजुरको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम चाहिँ राजन मिश्रा। हजुर, म चाहिँ लमजुङको सुन्दर बजार नगरपालिका 2 मा बस्दछु। सुन्दर बजार त्यहाँ पनि कलेज छन्, स्कुलहरू छन्, तर तपाईँ दमोलीकै महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा चाहिँ किन आउनु भएको हो? होइन, म चाहिँ यस पूर्वीय वैदिक साहित्यदेखि एकदमै प्रभावित भएको हुनाले गर्दा यस पूर्वीय साहित्यहरूलाई अध्ययन गर्नको निम्ति संस्कृत भाषाको अत्यन्तै आवश्यक रहन्छ। त्यसैले गर्दा यस संस्कृत भाषालाई नै सिकाउन जानु भन्ने उद्देश्यले चाहिँ यस स्कुलमा आएर कक्षा 12 अन्तर्गत तपाईँले संस्कृत विद्या अध्ययन के पढ्नु भएको छ त? होइन, हामीले यहाँ एउटा ऐच्छिक व्याकरण भन्ने हुन्छ जसमा चाहिँ पाणिनीय व्याकरणलाई एउटा सिद्धान्त कौमुदीमा चाहिँ लेखिएको छ। त्यस सिद्धान्त कौमुदीको हामीले अध्ययन गरिन्छ। र रचना व्याकरणमा चाहिँ यो संस्कृत भाषाको बारेमा एकदम विविध रूपमा अध्ययन गर्न पाइन्छ। र एउटा महाभारतमा रहेको विदुर नीति नाम गरेको एउटा ग्रन्थ छ, त्यही ग्रन्थको चाहिँ अध्ययन गरिन्छ। तपाईँ भविष्यमा नेता बन्ने, पण्डित बन्ने, अथवा के हो धर्मकाण्ड ज्योतिष पनि पढ्ने कि अथवा अहिलेको उद्देश्य चाहिँ के लिएर पढ्नु भएको हो त? होइन, म चाहिँ पूर्वीय साहित्यहरूलाई चाहिँ राम्रोसँग बुझौँ र आफ्नो जीवन उतारौँ भन्ने उद्देश्यले नै हो। तपाईँ यहाँ अध्ययन गर्ने सिलसिलामा संस्कृत विषय कतिको गाह्रो साह्रो लाग्यो, अनुभव बताइदिनुहोस् न। संस्कृत विषय देखेर चाहिँ प्रायः जस्तो व्यक्तिहरू डराउने गर्दछन्। तर मलाई चाहिँ के लाग्यो भन्दा सुरुमा चाहिँ संस्कृत विषय एकदमै जटिल छ।
तर यो अरू विषय जस्तो पढ्दै जाँदा झन् जटिल जटिल हुँदै नगएर संस्कृत विषय चाहिँ यो जति पढेँ त्यति नै सरल सरल हुँदै गएको चाहिँ मैले सुरुमा बुझिसकेपछि चाहिँ सजिलो भयो लाग्यो तपाईँलाई जति चाहिँ पढेँ त्यति नै सरल हुँदै गएको सरल हुँदै गयो। मैले अनुभव गरेको छु। अन्य विषय अहिले तपाईँलाई भन्दा ए संस्कृति सजिलो लाग्छ अहिले चाहिँ? मलाई अहिले संस्कृत नै सजिलो लाग्छ। सायद यो भनिरहँदाखेरि तपाईँले संस्कृतको कुरा गरिरहँदाखेरि चाहिँ अरू साथीहरूले के भन्छन्, छिमेकमा जाँदा संस्कृत पढ्दा चाहिँ के भन्छन् उनीहरू चाहिँ, के प्रतिक्रिया दिनुहोस् न। होइन अहिले हाम्रो चाहिँ परिस्थिति कस्तो छ त भन्दा कोही व्यक्तिको अगाडि चाहिँ संस्कृत पढेको भन्दाखेरि ओहो यसले त यो त बिग्रेर गयो, अब यसले केही पनि गर्न सक्दैन जीवनमा भन्ने खालको उनीहरूले प्रतिक्रिया दिन्छन्। साइन्स पढेको मात्रै व्यक्ति चाहिँ मान्छे हो, अरू चाहिँ त्यसले केही पनि गर्न सक्दैन जीवनमा भन्ने उनीहरूको धारणा रहेको छ। तर मलाई चाहिँ त्यस्तो के लाग्छ, केही पनि लाग्दैन। संस्कृत पढेर पनि त व्यक्ति आले आफ्नो जीवन बनाउन सक्छ। साइन्स पढेर मात्रै कसैको जीवन बन्दैन, साइन्स पढेर धन त कमाइएला तर जीवनलाई कसरी वहन गर्ने भन्ने कुरा ज्ञान चाहिँ साइन्सले दिन सक्दैन जस्तो मलाई लाग्छ। तपाईँ साहित्यतिर पनि रुचि राख्नुहुन्छ? म संस्कृत साहित्यमा एकदमै रुचि राख्छु। लेख्ने पनि गर्नुभएको छ भने जानकारी दिनुहोस् केही छ भने त्यस्तो। संस्कृतमा पनि कविता लेख्ने गर्छु र नेपालीमा पनि कविता लेख्छु। पहिला ल संस्कृतमा सुनौँ न त कस्तो कविता लेख्नु भएको रहेछ, त सुनाइदिनुहोस् न। मैले चाहिँ रचना गरेको श्लोक चाहिँ यस प्रकार छ। मानुष्य समय कदा हरिकथा श्रोतुं तथा कीर्तितुं शक्नोमीश्वर सेवया मुररिपौ बुद्धिर्दृढं निश्चयं भूत्वा सेवक ईश्वरस्य हि हरे कर्तव्यमाराधना तस्माज्जीव हरे कथा शृणु सदा श्लोकोद्य इत्येव मे। यो श्लोक चाहिँ शान्त रसमा रहेको छ भने शार्दूल विक्रीडित छन्दमा छन्दबद्ध रहेको छ र यसको अर्थ पनि म बताइदिन्छु। मानुष्य समय कदा हरिकथा, यस मनुष्य जीवनमा चाहिँ म कहिले चाहिँ हरिको कथालाई श्रोतुम तथा कीर्तितुम अर्थात् श्रवण गर्न र कीर्तन गर्नलाई सक्दछु। सक्नोमीश्वर सेवया मुररिपु, ईश्वरको सेवा गरेर चाहिँ कहिले चाहिँ मुर नाम गरेका असुरका रिपु अर्थात् भगवान् हरिको चाहिँ सेवा गर्न सक्दछु। बुद्धिर दृढम निश्चयम, कहिले चाहिँ म यिनी मुरका रिपुलाई चाहिँ मुरका रिपु अर्थात् भगवान् हरिमाथि चाहिँ आफ्नो बुद्धिलाई चाहिँ दृढ निश्चय गराएर उनको स्मरण गर्न सक्दछु। भूत्वा सेवक ईश्वर से हरे, तिनै हरिको चाहिँ सेवक भएर चाहिँ कर्तव्यमा आराधना, तिनकै आराधना गर्नुपर्दछ। तस्मात् जीव हरे कथा श्रेणी सदा, त्यसैले हे जीवहरू सधैँ चाहिँ हरिको कथालाई चाहिँ सुन्नुहोस्। श्लोकोद्यैत्यवमे, यही नै चाहिँ मेरो श्लोक रहेको छ। नेपालीको पनि वाचन गरिदिनु सुनाउ कस्तो रहेछ हजुरको? यस नेपालीमा रहेको श्लोक चाहिँ यो उपजाति छन्दमा विरचित छ र यस छन्दमा चाहिँ देशप्रेमको कुरा गरिएको छ र यो वीर रसमा रहेको छ। आन्ध्र भर्खरै संस्कृत भाषामा कविता सुनाउनु भयो, अब नेपाली भाषामा पनि सुनाइदिनुहोस् न। हजुर, मैले लेखेको यस नेपाली भाषा जुन यो कविता छ एउटा मात्रै श्लोक भएको। यस श्लोक चाहिँ वीर रसमा रहेको छ र यहाँ उपजाति छन्द छ र यसमा राष्ट्रभक्तिको बारेमा चर्चा गरिएको छ र श्लोक यस प्रकार रहेको छ। आन्ध्रा निकालेर चिरेर छाती काटी फिरङ्गीहरू काती घाँटी बन्यो नि नेपाल पवित्र देश स्वतन्त्र नेपाल अझै छ देश। यही नै मेरो कविता रहेको छ। मलाई यस कविता लेख्नलाई सहयोग गरे पनि यही संस्कृत शिक्षाले नै हो। यस संस्कृत शिक्षाबाट नै मैले छन्दको ज्ञान पाएँ र यस संस्कृत शिक्षाबाट नै मैले राष्ट्रभक्त गर्न सिकेँ। त्यसैले गर्दा नै मैले यस कविता। अब तपाईँले संस्कृतको पनि सुनाउनु भयो, नेपालीको पनि सुनाउनु भयो। नेपाली हाम्रो जननी भाषा, मातृभाषा। संस्कृतमा कविता लेख्न गाह्रो कि नेपालीमा? होइन, मलाई त अचेल त के लाग्छ भन्दा नेपालीमा भन्दा पनि संस्कृतमा कविता लेख्न सजिलो लाग्छ। किनकि संस्कृतमा अनुप्रासहरू नमिलाउँदाखेरि पनि कविताले राम्रोसित भाव दिन सक्छ। र नेपालीमा यदि हामीले अनुप्रास मिलाइएन भने पद्य कविताले चाहिँ त्यति साह्रै राम्रो लय लिन सक्दैन। त्यसैले गर्दा मलाई संस्कृत नै बढी। मान्छे नेपाली भन्दा अझ संस्कृत विशिष्ट भाषा छ। हजुर, अझ विशिष्ट छ। संस्कृतमा विभिन्न शब्दहरू लिएर आउन सकिन्छ। नेपालीमा चाहिँ के हुन्छ भन्दा शब्दहरूको चयन गर्ने क्रममा भाव भङ्ग हुने डर हुन्छ। त्यसैले गर्दा हस्, धन्यवाद यहाँलाई है। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ राजन मिश्र, मेरो घर चाहिँ लमजुङमा पर्दछ। लमजुङ कुन ठाउँबाट आउनुभयो? लमजुङ कुन्छा गाविसबाट, अलिकति सुन्दरबजार नगरपालिका पर्दछ। मैले चाहिँ महर्षि विद्या संस्कृत माध्यमिक विद्यालयको 12 कक्षामा अध्ययनरत छु। के विषय पढ्नु भएको छ चाहिँ यहाँ चाहिँ तपाईँले? चाहिँ अनिवार्य विषयको रूपमा इङ्ग्लिस र कम्पलसरी इङ्ग्लिस अनि त्यसपछि
हजुर कम्पलसरी इङ्ग्लिस अनि के छ महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयको सहायक प्राध्यापक विष्णुहरि भट्टराई सर हुनुहुन्छ। सर, आवासीय अन्तर्गत विद्यार्थीहरूले कस्तो सुविधामा कसरी बसिरहेका छन् जानकारी दिनुहोस् न। अहिले यहाँ आउने संस्कृत पढ्न आउने विद्यार्थीहरू यहाँ खाना बस्न समेत यही सुविधा पाउँछन् उनीहरूले। हजुर आफूले चाहिने अब बेडिङहरू चाहिँ उनीहरू आफूले लिएर आउँछन्। हजुर त्यसबाहेक सबै सुविधाहरू चाहिँ विद्यालयबाटै पाउने व्यवस्था मिलाइएको छ। उनीहरूलाई निःशुल्क नै व्यवस्था है सर, सबै पूर्ण रूपमै? हजुर, निःशुल्क, पुरै निःशुल्क छ। यो निःशुल्क रूपमा अझै व्यापकता दिन सकियो भने यहाँ पक्कै पनि विद्यार्थी बढ्ला नै होइन सर? अवश्य। त्यो अझै यसलाई के भने अब यो हामीले सामान्य ढङ्गले उनीहरूलाई चाहिँ अब निःशुल्क गराइरहेको छ, तर पनि कतिपय साधन स्रोतहरूको अभाव यहाँ छँदैछ। अलि गाह्रो भइकन चलाइरहेको छ। अलिकति यो महर्षि फाउन्डेसनको केही सपोर्ट गरे उनीहरूले, त्यसबाट केही हदसम्म चाहिँ सहयोग गरिरहेको छ, तर जति दिनुपर्ने सुविधा हामीले पुरा दिन सकेका छैनौँ। यदि फाउन्डेसनले सहयोग गर्ने थिएन भने यसरी आवासीय रूपमा राख्न सक्ने अवस्था थिएन। हो, यदि धेरै विद्यार्थीलाई हामी समावेश गर्न सक्दैनौँ, थोरै मात्रै चलाएको छ। अहिले त प्रदेशमा पनि सरकार छ, स्थानीय सरकार पनि छ, संस्कृत भाषाको महत्त्व हुँदाहुँदै उहाँले आत्मसात गरेर सहयोग गर्नुभएको अवस्था चाहिँ छैन के छ सर? अहिले त्यस्तो खासै केही छैन सर। यो तपाईँहरू माग्न नजानु भएको कारणले हो कि या यो चाहिँ प्रति बुझाउन नसकेर हो कि के कारणले हो? अब अहिले यस्तो यो संस्कृत भाषालाई अब सामान्यतया कसैले पनि त्यतिले राम्रोसँग नहेरिदिने र संस्कृत भाषालाई त्यति महत्त्व नदिने जस्तो भएको कारणले पनि सायद सरकारको पनि त्यसरी नपुगे जस्तो लाग्छ। त्यसो भए अलिकति दान दक्षिणा लगायतको कुराहरूबाट चलाउनु पर्ने अवस्था नै हो सर है? त्यसो भए एकदम हो। अहिले यहाँ कतिपय बखतमा चाहिँ केही व्यक्ति बजारका केही व्यक्तिहरूले आफ्नो जन्मोत्सवहरूमा अब कसैको श्राद्ध कर्म गर्दाखेरि बखतमा आफ्ना पितृहरूको सम्झनामा केही दान गरेर उहाँले गर्नुभएको पनि छ। त्यसले पनि बेला बखत केही सपोर्ट गरेको छ। र अब अहिले के छ भन्दाखेरि अब हाम्रो यहाँ चाहिँ एउटा सजिलोको लागि के छ भने कसैले व्रतबन्ध गर्नु पऱ्यो अथवा विवाह नै गर्नु पऱ्यो अथवा अरू कुनै त्यस्तो कर्म गर्नु पऱ्यो भने दिनदिनै यहाँ अब रुद्री पनि हुन्छ, रुद्री नै लगाउनु पऱ्यो भने पनि घरमा चाहिँ व्यवस्था गरिरहनु पर्दैन, यही हुन्छ। उहाँको नाममा आएर सबै रुद्री गर्नु पऱ्यो भने अब कुनै सामग्री ल्याउनु परेन, अलिकति केही चाहिँ सपोर्ट गरेर यहीँ दिनदिनै रुद्री हुन्छ र यहीँबाट चाहिँ उनीहरू त्यो कर्म गर्न सक्छन्। त्यो सुविधा पनि छ। हजुर सर, कर्मकाण्ड गर्नको लागि अहिले ब्राह्मणहरू खोजेको समयमा पाइँदैन भनिन्छ। ग्रामीण क्षेत्रमा त कतिपय त एकदम अभाव महसुस भइसकेको छ। यी विद्यार्थीहरू अध्ययन गर्दै अनि कर्मकाण्ड पनि अगाडि बढ्दैछन् कि के छ? यस्तो छ, हामी कहाँ अब अहिले 6 कक्षादेखि 12 कक्षासम्म कर्मकाण्ड पढाइ हुन्छ, 11सम्म। अब त्यो हाम्रा विद्यार्थीहरूले चाहिँ यो सेरोफेरोमा कतिपय बखतमा हाम्रो दायाँ बायाँबाट चाहिँ आउनुहुन्छ र कर्मकाण्ड गर्न मान्छे चाहियो भन्नुहुन्छ। हामीले पनि विद्यार्थीहरूलाई समय मिलाएर पालो पालो गरेर उनीहरूले एक हिसाबले प्र्याक्टिकल पनि हुने र अब त्यो खाँचो पनि टर्ने हिसाबले हामीले विद्यार्थीहरूलाई पठाउने गर्छौँ। अनुभव पनि भयो अनि थोरै आम्दानी पनि भयो। आम्दानी पनि भयो। उनीहरूको पढाइ लगायत किताब किन्न के गर्न पनि अब उनीहरूले सपोर्ट गरिरहेका छ। सर, अधिकांश आवासीय बस्ने चाहिँ निम्न आर्थिक अवस्थाका छन् कि कस्तो छ सर? अहिले यस्तो छ, यो अहिले त यहाँ हेर्नु, यो त असाध्यै गरिब। हजुर, अहिले धेरै गरिब विद्यार्थीहरू बस्ने पढ्ने विद्यालय हो यो। यहाँ त हेर्नु कस्तो छ भने कोही चाहिँ बाबुआमा नभएका टुरा, कोही चाहिँ बाबुले अर्कै जातको बिहा अन्डर इन्टरकास्ट बिहा गर्ने, त्यसपछि चाहिँ जो घरबार राम्रो नभएका झगडा भएको त्यस्तो खालको विद्यार्थीहरू पनि यहाँ छन्। र अभिभावकको माया नपाएर बिचल्ली भएका विद्यार्थीहरू पनि छन्। कोही अत्यन्तै रूपमा त्यो विशेष खालको अपाङ्गहरूको बच्चाहरू पनि छन्। र अहिले यहाँ हेर्दाखेरिमा के देखिन्छ भनेदेखि चाहिँ एकातिर कतिपय भाषाको मोहले पढ्ने पनि छन्, कतिपय आर्थिक स्थिति अरू स्कुलमा शुल्क लाग्छ, यहाँ शुल्क नलाग्ने हुँदाखेरिमा पढ्न त पऱ्यो भनेर आउनेहरू पनि छन्। यहाँभित्रको मर्म अलिक छुट्टै छ। र त्यस्ता अवहेलित र एउटा समस्यामा परेका विद्यार्थीहरूको यहाँ धेरै चाहिँ त्यस्ता विद्यार्थीहरू छन्। हजुर, बाहिरबाट आउने विद्यार्थीहरू पनि तपाईँ हामी हेर्नु भने मैले धेरै भेटेको छु। कतिपय चाहिँ अब बाबुले अर्कै बिहा गरिदियो, हेरचाह गर्ने मान्छे भएन, हजुरबाले हजुरआमाले ल्याएर यहाँ राखिदिएको कुराहरू पनि हामीले यहाँ भेटेका छौँ। हजुर, धेरै त्यस्ता खालका विद्यार्थी छन्। र अब त्यो असाध्यै गरिब विद्यार्थीहरूको चाहिँ यहाँ चाहिँ
बाहुल्यता छ। सरी आमाहरू पनि पढेको देखेँ हो हो अनि त्यो शिक्षा चाहिँ कसरी अगाडि बढेको यहाँ फेरि? अहिले यो एउटा चाहिँ अनौपचारिक शिक्षा अन्तर्गत यहाँ यो टोलबाट चाहिँ एउटा हाम्रो व्यास नगरपालिका 2टा कक्षा चलिरहेको छ, र माथि एउटा 3 नम्बरतिर 4 नम्बरमा। अनि यो महिलाहरूको कक्षा चाहिँ विगत धेरै वर्षदेखि चलिरहेको छ, र यसलाई यो हुन त यो क्रमिक रूपमा एसएलसी मतलब एसईसम्म पुर्याउने हो, तर हाम्रो पनि यो पनि साधन स्रोत पनि अभाव छ, दरबन्दीको अभाव छ। त्यसै कारण चाहिँ अहिले सामान्य साक्षरता कक्षा जस्तो मात्रै चलिरहेको छ अहिले। ए कति पढ्ने गर्नु भएको छ? त्यसको खर्च पर्च चाहिँ कहाँबाट आउँछ? खर्च पर्च चाहिँ अब केन्द्रबाट नै यसको चाहिँ संयोजन मिलाएको छ। एउटा टिचर राख्नुलाई चाहिँ खर्च दिन्छ, सामान्य मसरुममा खर्च दिन्छ, त्यसरी चलिरहेको छ। यता आमाहरू एकातिर पढ्नुहुन्छ, एकातिर उहाँका छोराहरू पनि पढ्ने पनि छ, त्यस्तो छ? त्यस्तो छ। ए हस् सर, जानकारीलाई धेरै धेरै धन्यवाद छ सर। हस्, विष्णुहरि भट्टराई सर धेरै धेरै धन्यवाद। हस्, महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा आवासीय रूपमा गुरुकुलमा अध्ययन गर्ने विद्यार्थीले अध्ययनमा सहयोग पुगोस् भनेर यहाँ तेल ल्याउनु भएको छ, चामल लिएर आउनु भएको छ, 2 जना हुन्छ। हजुरको परिचय दिनुहोस् न। मेरो भानुभक्त पौडेल। कहाँ हजुर घर चाहिँ? मेरो यहीँ गलबेसी बस्छु म। ए यहाँ चाहिँ गुरुकुललाई के सहयोग गरेर आउनुभयो? चामल दाल चिरा। हजुरको परिचय दिनुहोस् न। के नाम हजुरको? सुकुमाया पौडेल। आज चाहिँ के को अवसरमा दान दिन आउनुभयो त? पुत्र एकादशी भनेर यहाँ गुरुकुलमा दिनुपर्छ दान भनेर आउनु भएको। यहाँ गुरुकुल पढाइ हुन्छ नि कसरी थाहा पाउनु भयो? थाहा थियो हामीलाई। ए पहिले हामी आएको थियौँ, पहिला पनि आएर यसरी दान गरिदिएर गएको हामी। दान दिएर अनि बच्चाहरू छन्, गरिबहरू बच्चाहरू यहाँ पढ्छन्, अरूलाई दिन भन्दा यिनीहरूले दिए पाइन्छ भनेर अनि हजुर हजुर पुण्य काम गर्नु हो, यसको लागि यहाँहरू दुवैजना धन्यवाद है। हस् हस् नमस्ते। हस् नमस्ते। वेदव्यास संस्कृत माध्यमिक विद्यालय पढाइरहेको हुन्छ सर, संक्षेपमा बताइदिनुहोस् न यहाँ के छ सञ्चालित छ अहिले चाहिँ? विशेष गरेर धन्यवाद सरलाई। हाम्रो यस महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा संस्कृत शिक्षाको लागि चाहिँ हामीले विशेष गरेर कक्षा 1 देखि नै हामीले संस्कृतको पठन पाठन हामीले सञ्चालन गरेका छौँ। अस्माकं संस्कृतम भन्ने कक्षा 1 को पाठ्यपुस्तक रङ्गीन छ पाठ्यपुस्तक। त्यो अन्तर्गत त्यो पाठ्यपुस्तकको कारणले गर्दाखेरि विद्यार्थी अत्यन्त उत्साहित भएर त्यो संस्कृत शिक्षाप्रति समर्पित भएका छौँ हामी पनि, र विद्यार्थी उत्साहित भएर पढेका छन्। र त्यो सँगसँगै हामीले यहाँ गुरुकुलको स्थापना गरेका छौँ, गुरुकुल छ। अनि त्यो सँगसँगै हामीले राधाकृष्ण आध्यात्मिक साधना केन्द्र, आध्यात्मिक मार्गमा अगाडि बढ्नको लागि आध्यात्मिक साधना केन्द्रको स्थापना गरेका छौँ। त्यो सँगसँगै एउटा आश्रमको रूपमा र एउटा गुरुकुल वेद विद्याश्रमको रूपमा यसलाई हामीले पछाडि लैजाने जुन लक्ष्य छ, त्यो लक्ष्य अनुरूपले हामीले यहाँ गौसेवा पनि कार्यक्रम सागेर 5वटा गाईहरू दुध दिने 2टा अरू बाछाहरू गरेर 5वटा गाई राखेर गौसेवा पनि सञ्चालन गर्छौँ। उक्त गौसेवा मार्फत हामीले गोबर ग्यासको योजना पनि छ, त्यसले हामीलाई चाहिँ यहाँ बिहान बेलुका खाना बनाउन ओर्नलाई ठुलो राहत पुगेको छ। र त्यो सँगसँगै महर्षि वैदिक फाउन्डेसन अन्तर्गत चाहिँ महारुद्र अखण्ड रुद्र महाभिषेकको कार्यक्रम पनि हामीले यहाँ सञ्चालन गरेका छौँ। र अनि त्यो सँगसँगै गुरुकुल लगायत संस्कृत शिक्षाको संस्कृत भाषा, व्याकरण, वेद, कर्मकाण्ड, ज्योतिष, साहित्य आदि जति पनि विषय, धर्मशास्त्र, इतिहास, पुराण आदि जति पनि विषयहरू छन् ती विषयको अध्ययन हुन्छ। त्यो सँगसँगै नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत रहेर हामीले महर्षि वेदव्यास संस्कृत विद्यापीठ पनि हामीले यहाँ स्थापना गरेका छौँ। र त्यो विद्यापीठमा अन्तर्गत चाहिँ हामीले भवनको अभावले गर्दाखेरि 4 बजे पछिको समयमा हामी कक्षा सञ्चालन गर्छौँ। त्यो अन्तर्गत 3 महिनाको लागि प्राकशास्त्रीको कार्यक्रम छ, त्यो प्राकशास्त्री पनि हामीद्वारै सञ्चालित छ। र त्यो सँगसँगै अर्को हजुरको शास्त्रीका कक्षाहरू पनि हामीले सञ्चालन गरेका छौँ। र विशेषतः यो व्यास भूमिलाई, यो व्यास पराशर क्षेत्रलाई, यो वेद भूमिलाई चाहिँ हामीले संस्कृतमय बनाउने लक्ष्यका साथ हामी अगाडि बढ्छौँ। जानकारी धेरै धेरै धन्यवाद सर। महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा मुस्लिम समुदायका व्यक्तिहरू पनि अध्ययन गरिरहेका छन्। खास गरी ब्राह्मण समाजका व्यक्तिहरूले संस्कृत पढ्दै गर्दै आएकोमा पछिल्लो समयमा मुस्लिम विद्यार्थीहरू पनि अध्ययन गर्दै आएका छन्। के कारणले उनीहरूको यसमा रुचि बढ्यो त्यसको रहस्य पत्ता लगाउने प्रयासमा म छु। म यति बेला अगाडि बेन्चमा बस्ने। हजुरको परिचय दिनुहोस् न। मेरो नाम रुखसार खातुन हो। के भन्नुभयो? रुखसार खातुन। रुखसार खातुन। कति कक्षा पढ्नुहुन्छ? म 10 कक्षामा। कक्षा 10मा। कति भयो यहाँ पढ्नु भएको? कति वर्षदेखि? कक्षा 1 देखि पढ्नुभयो। घर चाहिँ कहाँ हो तपाईँको? मेरो 12 जिल्ला। यहाँ आएर पढ्नु भएको छ? यहाँ आवासमा बस्नुहुन्छ छुट्टै कोठा लिएर?
ए बाबा मम्मीसँग हो। अनि मुस्लिम समुदायहरूले कतिपयले कुरान पढ्छन्, तपाईँ चाहिँ संस्कृत किन पढ्नु हो त? संस्कृत चाहिँ अलि राम्रो लाग्छ पढ्न, अलि मन लाग्छ संस्कृत पढ्न, सिक्न मन लाग्छ। सजिलो अप्ठ्यारो कस्तो लाग्यो? सजिलै लाग्छ। हो, अङ्ग्रेजी सजिलो रहेछ कि संस्कृत सजिलो रहेछ, के लाग्छ तपाईँलाई चाहिँ? मलाई त दुइटै ठिकै लाग्छ, ठिकै लाग्छ। यसमा भविष्य खोज्ने क्रममा चाहिँ के गर्छु भन्ने लागेको छ त नि संस्कृत पढेपछि? भविष्य मास्टर हुने कि नर्स बन्ने? ल, तपाईँको नर्स बन्ने सपना पुरा होस् है। ल, समय र सम्मातुलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, एकजना एकदम बोटे भनेको हाम्रो तनहुँको बोटे माझी भनिन्छ, अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू पनि हुनुहुन्छ र साथमा अर्को मुस्लिम समुदायको पनि व्यक्ति हुनुहुन्छ। हजुरको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम प्रवीण बोटे। यो सानैदेखि पढ्नु भएको? सानैदेखि होइन, म 8 कक्षाबाट हो। 8 कक्षादेखि संस्कृत पढ्दै आउनु भएको छ। संस्कृत विद्या अन्तर्गत के पढ्नु भएको छ? संस्कृत विद्या अन्तर्गत यहाँ चाहिँ संस्कृत भाषा व्याकरण पढेको छु। आयुर्वेद, संस्कृत भाषा व्याकरण र आयुर्वेद। आयुर्वेदमा चाहिँ कस्तो लाग्यो पढ्दा? आयुर्वेदमा चाहिँ एकदम आयुर्वेदिक। तपाईँको घर वरिपरि भएको जडीबुटीको बारेमा पनि जान्नु हो? हजुर, केही। अनि त्यो आयुर्वेदिक पढेर त्यसको उपयोग गर्दाखेरि निकै पनि भए? हजुर, आफूले प्रयोग पनि गर्नुभयो? गरेँ। अनि बुवा आमाहरूले पनि संस्कृत पढ्दा खुसी नै हुनुहुन्छ? मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ। खुसी नै हुनुहुन्छ। हस्, यहाँको परिचय दिनुहोस् न। अर्को एकजना हुनुहुन्छ, के नाम हजुरको? के भन्नु हो? नाजिम मिया। कति समय अघिदेखि यहाँ पढ्दै आउनु भएको हो? 7देखि पढ्दै आएको यहाँ। 7 कक्षादेखि। संस्कृत पढ्दै हुनुहुन्छ, भविष्यमा के बन्ने उद्देश्य हो त? हजुर, अब हुन त परिवर्तन नै हुन्छ, तर पनि अब जति माथि गयो भने त्यति नै होला। अब अन्तिम अब मास्टर बन्ने सोचाइ हो कि अथवा के हो? संस्कृत पढ्दा मास्टर बन्ने। हस्, यहाँलाई धन्यवाद है। यो हजुरको छोरा कति कक्षामा पढ्छ संस्कृत स्कुलमा? 9 माइल छ। के नाम हो बाबुको? दिनु। हजुर चाहिँ महरको छोरालाई चाहिँ संस्कृत पढाउनु त किन पढाउनु भएको त? सिक्नु पर्यो सर। हो, हजुर, सिक्नु पर्यो। संस्कृत सिक्नु पर्यो? हजुर। कि अब ब्राह्मणहरू नपाएर होइन छोराले पढाउनु पर्छ भनेर हो कि हो? सिक्नु पर्यो त्यो त। के हो चाहिँ यहाँ छोराले चाहिँ किन पढाउनु भयो यहाँ बताइदिनुहोस् त। आफूले चाहिँ पढ्छ भने चाहिँ आफूले मैले चाहिँ खुसी गरेको छ। यहाँ पढ्नु पर्छ भनेर खुसी गरेको। अब यो गुरुङ महरको खास गरी त भर्ती हुनुपर्छ भन्ने कुराहरू आइरहन्छ। छोरालाई चाहिँ यहाँ संस्कृत पढाउनु पढाइरहनु भएको छ होइन? छोरो मास्टर भइदियो हुन्थ्यो कि भर्ती भएर लाउरे भइदियो हुन्थ्यो के लाग्छ? त्यो लागि हाम्रो चाहिँ केही विश्वास छैन सर। त्यो लागि जे गरे पनि गर्छ छोराले? त्यो लानु हुन्न। शिक्षक भइदियो हुन्थ्यो कि लाउरे भइदियो हुन्थ्यो के लाग्छ तपाईँलाई? त्यो आफ्नो इच्छा। आफ्नो इच्छा। आफ्नो इच्छा। लानु हुन सँग चाहिँ लानु हुन, त्यो मार्टी गर्नु हुन सर। यो लागि म पनि यस्तै चाहिँ गरेको हुँ। कतिपय म चाहिँ बेसी अर्का चाहिँ म चाहिँ बिलामा बसेको सर, त्यसो भएर चाहिँ मैले भनेको। अब चाहिँ मैले चाहिँ निहुरे सुँगुरे बेचेर हिँडेको। मेरो फोटो देखायो है त्यहाँ? निहुरे बेचेर? हजुर, त्यो ऊ गरेको थियो किसानवाला मान्छे म हो। निहुरे मैले बेचेको, त्यो पनि ऊ पत्रमा छापिएको थियो मेरो पत्रिकामा। अब म पनि हजुरको छापिदिन्छु। हुन्छ सर, है। हस् हस् हस्। दिवा खाजा कार्यक्रम छ यहाँ महर्षि बेसराज संस्कृत माध्यमिक विद्यालयमा। दिवा खाजा खाएर विद्यार्थीहरूले रमाइरहेका छन्। प्रति विद्यार्थी 15 रुपियाँको दरले खर्च प्राप्त हुन्छ। त सोही रकमबाट अहिले जाउलो भात खाइरहेका देखिन सकिन्छ। वितरण भइरहेछ विद्यालयमै बनाएर।
तपाईँहरू सबै यहीँ गुरुकुलमा पढ्नुहुन्छ है? संस्कृत विश्वविद्यालय पढ्नुहुन्छ। आवासीय रूपमा बस्दा चाहिँ कस्तो अनुभव भइरहेछ? सानो मान्छे, तपाईँको परिचय दिनुहोस् त। के नाम हो हजुरको? मेरो नाम गोविन्द थपलिया हो। ए कति कक्षा पढ्नुहुन्छ? म 10 कक्षामा पढ्छु। 10 कक्षामा। यहाँ कति पो बसेको? 5 वर्ष। 5 वर्ष यदि बसिरहनु भएको छ। कहाँ घर हजुरको? यही पुरकोट। पुरकोटदेखि आएर पढ्नु भयो? संस्कृत पढिरहनु भएको छ। आवासमा पढ्दाखेरिमा चाहिँ गाह्रो साह्रो कस्तो छ? सजिलो भयो? घरको जस्तै वातावरण छैन? घर हो पारिवारिक वातावरणै छ? यही गुरुकुल आवासीयमा बसेर पढ्ने अध्ययन गर्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू सबैजना है। टाढाबाट आउने को हुनुहुन्छ अरे एकजना? बाबु हजुर टाढाबाट हो? कहाँबाट अरे? सुर्खेत जिल्ला। कुन ठाउँ हो? के पालिका हो? ए चनौते कुर्को। अनि कतिको चाहिँ पढ्नुहुन्छ त? कति? 10 मा हो। त्यति टाढादेखि पढ्नलाई गाह्रो भएन? भएको छैन है? ठिक छ ल।